तपाईको सूचनाको प्रभाव बीजेएम मिडियाको आज दिनभरका मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य खबरहरू। दुर्गा पर्साईमाथि जुत्ता पसलेद्वारा बागलुङमा हातपात। पर्साईमाथि हातपात गर्ने बागलुङ 7 का 37 वर्षीय रमाकान्त गौतम पक्राउ। कोशी प्रदेशका मुख्यमन्त्री र वन मन्त्रीलाई लाग्यो ऋण। विकास मन्त्रीसँग दुहुनो गाई। एकै वर्षमा लोकसभामा 5 परीक्षा उत्तीर्ण गरेकी गुल्मीकी मनिषा जीसीको चौतर्फी प्रशंसा। संसदीय समितिले झिकायो टेराम्याक्स र एमडिएमएस सम्बन्धी सुरुदेखिका कागजात। काभ्रे बनेपा नगरपालिका वडा अध्यक्ष निप्रेस बादे 15 लाख घुससहित पक्राउ। पालिकाले मौसमी कामदार कोरिया पठाउन नपाउने श्रम मन्त्रालयको भनाई। राष्ट्रपतिद्वारा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व अध्यादेश जारी। गठबन्धन सरकार भ्रष्टाचार, तस्करी र कमिसनखोरीको संरक्षक बनेको एमाले अध्यक्ष ओलीको आरोप। पार्टीले सिटी बजाउँदा आन्दोलनका लागि तयार रहन कार्यकर्तालाई निर्देशन। रासोपाको नारायणगढ बुटोल दबाव यात्रामा चीनको गम्भीर चासो। आशंका मेट्न भारतीय आयोजनामा पनि पैदल यात्रा गर्ने सभापति रवि लामिछानेको रणनीति। सरकारले यसअघि नै भोक्चौन गरिरहेका तर दर्ता हुन नसकेका जग्गाको छुट दर्ताका लागि फेरि मौका। के छ प्रक्रिया, त्यसको पुरै जानकारी। सकस युट्युब ट्रेन्डिङको शीर्ष स्तरमा राजु मास्टर भन्छन् पारिवारिक कथामा दर्शकले रुचि देखियो। खोटाङमा विधा सुविधा नलिने प्रहरीलाई सोधियो स्पष्टीकरण। दयाङ राई अभिनीत दयारानीको टिजर सार्वजनिक। सन्तान सुख चाहने निसन्तान दम्पतिको कथा। सामसुङलाई पछि पार्दै एप्पल बन्यो सबैभन्दा धेरै स्मार्टफोन बेच्ने कम्पनी। पोखरामा जारी 4औं टाइगर कपको महिलातर्फ एपिएफ र न्यू डायमन्ड फाइनल प्रवेश। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2080 जारी गरेका छन्। राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईका अनुसार संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गरिएको हो। बुधबार बसेको मन्त्री परिषद बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 लाई संशोधन गर्न बनेको अध्यादेश 2080 लाई जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। मेडिकल व्यवसायी दुर्गा पर्साईमाथि हातपात भएको छ। राजनीतिक दलका नेताहरूलाई गाली गलौज र बैंकको ब्याज विरुद्ध अभियान चलाएर चर्चामा आएका व्यवसायी पर्साईमाथि बिहिबार बागलुङमा हातपात भएको हो। व्यवसायी पर्साईमाथि दिउँसो 2 बजे बागलुङ नगरपालिका 2 लोकतान्त्रिक चोकमा हातपात गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार त्यो ठाउँमा पर्साई समूहले सभा आयोजना गरेको थियो। सभामा करिब 200 सहभागी थिए। सभामा बोल्ने क्रममा पर्साईमाथि हातपात गरिएको हो। पर्साईमाथि हातपात गरेको आरोपमा बागलुङ 7 का 37 वर्षीय रमाकान्त गौतमलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गौतमले बागलुङ 2 स्थित धौलागिरी चोकमा जुत्ता पसल गर्दै आएका छन्। गौतमलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको प्रहरीले जानकारी दिएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले टेराम्याक्स प्रवृत्तिको आवश्यकता र औचित्यका बारेमा एक साताभित्र स्पष्ट दृष्टिकोण पेश गर्न सञ्चार मन्त्रालयलाई निर्देशन दिएको छ। बिहिबार भएको छलफलपछि समितिले 6 वर्ष अघि टेराम्याक्स प्रवृत्ति खरिद गर्ने निर्णय गर्दाको अवस्था र अहिलेको परिस्थितिबारे स्पष्ट दृष्टिकोण पेश गर्न निर्देशन दिएको हो। बैठकमा मन्त्रालयका प्रतिनिधिहरूले त्यति बेला ठूलो मात्रामा कल बाइपासबाट राजस्व चुहावट हुने भएकाले अनुगमनका लागि टेराम्याक्स प्रवृत्ति आवश्यक परेको देखिए पनि अहिले भने इन्टरनेट र त्यसमा आधारित भएर हुने अडियो तथा भिडियो कलका कारण कल बाइपास घटेकाले टेराम्याक्स प्रवृत्ति स्थापना जरुरी नभएको प्रतिक्रिया दिएका थिए। विभिन्न टेलिकम कम्पनीहरूले अनुगमनका क्रममा आन्तरिक रूपमा नै टेराम्याक्स प्रवृत्ति जडान गरेकाले पनि प्राधिकरणले छुट्टै रूपमा टेराम्याक्स खरिद र जडान गर्न आवश्यक नहुने उनीहरूको भनाइ थियो। यही प्रक्रियापछि संसदीय समितिले त्यति बेलाको आवश्यकता र अहिलेको आवश्यकताबारे दृष्टिकोण पेश गर्न निर्देशन दिएको छ। गुल्मीकी मनिषा जीसी विष्णुघरतीले लोकसेवा आयोगद्वारा लिएका विभिन्न पदका 5 परीक्षा 1 वर्षभित्रमा उत्तीर्ण गरेकी छिन्। थुर्कोट गाउँपालिका 3 हाडेकी जीसीले 1 वर्षभन्दा छोटो समयावधिमा परीक्षा उत्तीर्ण गरेकी हुन्। उनले कोशी प्रदेश अन्तर्गत स्वास्थ्य सेवातर्फ 4औं तह, लुम्बिनी प्रदेश अन्तर्गत स्वास्थ्य सेवातर्फ सहायक 4औं तह, लुम्बिनी प्रदेश अन्तर्गत स्थानीय स्वास्थ्य सेवातर्फ सहायक 4औं तह, बागमती प्रदेश अन्तर्गत स्वास्थ्य सेवातर्फ 5औं तह र संघीय लोकसेवा आयोग अन्तर्गत स्वास्थ्य सेवातर्फ 5औं तह उत्तीर्ण गरेकी छिन्। उनले भनिन् सानैदेखि नर्सिङ विषय पढ्ने रहर थियो। छात्रवृत्तिमा स्टाफ नर्स अध्ययन पूरा गरी करिब 5 वर्ष करार सेवामा काम गरे। परिश्रमका कारण आफूलाई सफलता मिलेको उनले बताएकी छन्। उनले 1 महिना मात्र तयारी गरेर परीक्षा उत्तीर्ण हुन सफल भएको जानकारी दिएकी छिन्। स्टाफ नर्स उत्तीर्ण गरेपछि विदेश जानेको लड्को लाग्छ। उनले भनिन् रुचि र इच्छा भयो भने नेपालमै सम्भव छ। विदेशमा कामलाई खर्चिने समय नेपालमै खर्चेमा सफल हुन सक्छ। उनले पढाइमा सहयोग गर्ने परिवारका सबै सदस्यलाई धन्यवाद समेत दिएकी छिन्। उनले स्टाफ नर्स
टेक नर्सिङ कलेज बुटोलबाट 2075मा उत्तीर्ण गरेकी हुन्। यसपछि उनले करारमा लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा 3 वर्ष र थुर्कोट प्राथमिक स्वास्थ्य केन्द्रमा 2 वर्ष काम गरेकी छिन्। उनले माध्यमिक शिक्षा परीक्षा गाउँकै न्यू खर्क माध्यमिक विद्यालयबाट उत्तीर्ण गरेकी हुन्। उनी हाल बुटोल कालिका क्याम्पसमा स्नातक तह शिक्षा संकायमा अध्ययन पनि गर्छिन्। कोशी प्रदेशमा मुख्यमन्त्री सहित मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। सम्पत्ति विवरणमा मन्त्रीहरूले ऋण तथा गाई र बाख्रा समेत देखाएका छन्। सरकारी नियुक्त तथा सार्वजनिक पदमा बसेकाले 2 महिनाभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने प्रावधान छ। मुख्यमन्त्री र मन्त्रीहरूले त्यही प्रावधान अनुसार बिहिबार आफ्ना सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। कोशी प्रदेश सरकारको नेतृत्व गरिरहेका खाएदार कार्कीले मुख्यमन्त्री भएपछि आफ्नो जग्गा घटेको विवरण देखाएका छन्। नेपाली काङ्ग्रेस विद्रोही समूहबाट गएको असोज 27 गते मुख्यमन्त्री बनेका कार्कीले यसअघि मन्त्री हुँदा सम्पत्ति विवरणमा आफ्नो 10 ठाउँमा जग्गा रहेको देखाएका थिए भने मुख्यमन्त्री कार्कीले बिहिबार सम्पत्ति विवरण सार्वजनिक गर्दै अहिले भने 60 ठाउँमा मात्रै जग्गा भएको उल्लेख गरेका छन्। सम्पत्ति विवरण मुख्यमन्त्री कार्कीको 1 करोड 8 लाख रुपियाँ ऋण देखाएका छन्। मन्त्री उप्रेतीले सम्पत्ति विवरणमा आफूले सामूहिक रूपमा कृषि फार्म तथा गाई फार्म सञ्चालन गरेको विवरण समेत पेश गरेका छन्। नेकपा एकीकृत समाजवादीबाट भौतिक पूर्वाधार विकास मन्त्री बनेका कमल प्रसाद जबेगुले 5 थरको फालिङ्गु 1, फालिङ्गु 2 र झापाको मेचीनगर नगरपालिका 5 मा 6 किता जग्गा रहेको सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकार भ्रष्टाचार र तस्करको संरक्षक भएको बताएका छन्। नेपाल कृषि महासङ्घको पूर्ण बैठकलाई बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा सम्बोधन गर्दै अध्यक्ष ओलीले सत्ता गठबन्धनको गोत्र निकम्बाट र जात देशद्रोही भएको बताएका छन्। अहिलेको गठबन्धन रहेका दल र नेताहरूको घाँटी मात्रै नभएर सिङ्गै शरीर पनि जोडिएको ओलीले बताएका छन्। उनले गठबन्धन दलको वंश भ्रष्टाचारी र कमिसन तन्त्रीय गोत्र निकम्बा र जात देशद्रोही भएको बताएका हुन्। यी एकै वंशका एकै नसलका हुन्, भ्रष्टाचारी वंशका हुन्, यी कमिसन तन्त्रीय वंशका हुन्, यिनको गोत्र निकम्बा हो, यिनको जात देशद्रोही हो, त्यसकारण यी एकै ठाउँमा बस्छन्। ओलीले भने ओलीको गठबन्धन देशका लागि अत्यन्तै हानिकारक रहेको बताएका छन्। गठबन्धनले देश बर्बाद र राष्ट्रियतालाई कमजोर बनाएको ओलीले बताएका छन्। देशका स्रोतहरू बिचिसक्यो, हाम्रा स्वाधीनताहरू र स्वाभिमानलाई धुजा बनाइसक्यो, त्यसकारण समय घर्किनभन्दा अगाडि हामीले निर्णायक कदम चाल्नुपर्नेछ। यस कुराका लागि हामी तयार रहनुपर्छ उनले कार्यकर्तालाई भने। उनले भनेका छन् सुट्टी फुक्ने बित्तिकै आन्दोलनका लागि तयारी हुन निर्देशन समेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले पुस दोस्रो साता पार्टीका नेताहरूसहित नारायणगढ बुटोल खण्डको 113 किलोमिटर पैदल यात्रा गरे। सडक विस्तारमा विलम्ब हुँदा नागरिकले खेप्नु परेको शास्तिबारे सरकारको ध्यान आकर्षण गराउन चितवन 2 का सांसद समेत रहेका लामिछाने 9 पुसमा नारायणगढबाट पैदल यात्रा सुरु गरेका थिए। पार्टी नेता कार्यकर्ता 11 गते बुटोलमा पुगेर सकियो। पूर्व पश्चिम राजमार्गको बुटोल नारायणगढ सडक खण्ड चिनिया ठेकेदार कम्पनी चाइना स्टेट इन्जिनियरिङ कम्पनीले 17 अर्बको ठेक्कामा विस्तार गरिरहेको छ। तर विस्तार सुरु भएको 5 वर्षसम्म आधा पनि काम नहुँदा यात्रुले शास्ति भोग्नु गरेका छन्। अहिलेसम्म 43% काम मात्रै सकिएकाले यो आयोजनाको काम सकिन अझै कम्तीमा 3 वर्ष लाग्ने अनुमान सडक विभागकै छ। जबकि सुरुको लक्ष्य अनुसार 2078 चैतमा सक्नुपर्ने हो। पछिल्लो पटक थपिएको म्याद 2081 असारमा छ। स्थानीयको विरोधपछि सीमित स्थानमा कालोपत्र गरिए पनि कतिपय भागमा अहिलेसम्म विस्तारको काम समेत सुरु भएको छैन। माटो खोतल्न छाडिएका कतिपय भागमा पर्काल लगाउने र नाली हाल्ने काम बाँकी छ भन्ने धेरै ठाउँमा विद्युतको पोल समेत सारिएको छ। यस्तै राष्ट्रपाले अब भारतीय सहयोगमा बनेका बाटाहरूको पनि अनुगमन गर्ने दृढ नीति लिएको छ। नगरपालिकाका 1 वडा अध्यक्ष 15 लाख रुपियाँ घुससहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा वडा नम्बर 9 का वडा अध्यक्ष निप्रेस बादे रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालबाट खटिएको टोलीले बादेलाई बुधबार घुस रकमसहित पक्राउ गरेको हो। अख्तियार प्रवक्ता नरहरि घिमिरेका अनुसार बादेलाई भक्तपुर थिमी नगरपालिका 3 घट्टाघरबाट पक्राउ गरिएको हो। बादेले घर बाटो सिफारिस गर्ने प्रयोजनका लागि घुस मागिएको सूचनाका आधारमा अख्तियारको टोली उनको खोजीमा पुगेको थियो। उहाँलाई घुस रकम लिइसकेको अवस्थामा पक्राउ गरिएको हो। प्रवक्ता घिमिरेले भने बादेको साथबाट स्रोत नखुलेको रकम पनि बरामद भएको घिमिरेले जानकारी दिएका छन्। बादेको साथबाट जापानिज एन 10,000, अमेरिकी डलर 100, हुन्डाईको i10 कार बरामद भएको छ। कार चालक बदन बहादुर प्रधान समेतलाई पक्राउ गरिएको घिमिरेले बताएका छन्। पक्राउ परेका घिमिरेलाई न्यायिक हिरासतमा राखेर अनुसन्धान थालिएको जनाइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पालिकाहरूले समझदारी गरेर मौसमी कामदारको रूपमा श्रमिकलाई कोरिया पठाउन नपाउने बताएको छ। मौसमी कामदार पठाउने केही पालिकाहरूले कोरियाका एक कम्पनीसँग धमाधम सम्झौता गरेको पाएको भन्दै मन्त्रालयले यो कार्य कानुन र अधिकार बाहिर भएको भन्दै सचेत गराएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत पालिकाहरूलाई यसअघि नै मौसमी कामदार पठाउने सम्बन्धमा रोक लगाएको भन्दै श्रम मन्त्रालयले कामदार पठाउने सम्झौता नगर्न र गरेको भए यसले वैध नपाउने उल्लेख गरेको छ।
सरकारले यसअघि नै भोगचलन गरिरहेका तर दर्ता हुन नसकेका जग्गाको छुट दर्ताका लागि फेरि मौका दिएको छ। गत सोमबारको मन्त्री परिषद बैठकले छुट जग्गा दर्ता गर्न चाहनेका लागि 2 वर्षभित्र आवेदन दिन सूचना प्रकाशित गर्न स्वीकृति दिने निर्णय गरेको हो। मन्त्री परिषदको निर्णयबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलन सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भने नाप नक्सा भएको जग्गा दर्ता गर्न छुट भएमा त्यस्तो जग्गा दर्ता गर्न चाहने सम्बन्धित जग्गावालाले सम्बन्धित मालपोत कार्यालयमा निवेदन दिने म्याद यो सूचना प्रकाशित भएको मितिले 2 वर्ष र कार्यालयमा यसअघि नै निवेदन गरी फर्सिट हुन बाँकी पुराना प्रतिवेदनहरू फर्सिट गर्ने म्याद यो सूचना प्रकाशन भएको मितिले 2 वर्ष हुने गरी तोकिएको छ। मालपोत नियमावली 2037 को नियम 49 कमा दर्ता गर्नसम्म छुट भएका जग्गा दर्ता गर्नुपर्ने व्यवस्था छ। उक्त नियममा नाप नक्सा भएको दर्ता गर्न मात्रै छुट भएको जग्गा दर्ता गर्न पाउने व्यवस्था छ। त्यसका लागि सरकारले राजपत्रमा सूचना निकाली म्याद तोकिदिनुपर्छ। त्यही प्रक्रियाका लागि मन्त्री परिषदले राजपत्रमा सूचना निकाल्ने निर्णय गरेको हो। यो निर्णयपछि अब मन्त्रालयले छुट जग्गा दर्ताका लागि राजपत्रमा सूचना निकाल्नेछ। जिल्ला प्रहरी कार्यालय खोटाङले 6 महिनासम्म पनि बिदा नलिने 5 जना कर्मचारीलाई स्पष्टीकरण सोधेको छ। प्रहरी नियमावली 2071 अनुसार पाउने बिदाको सुविधा नलिएकाले किन कुनै किसिमको बिदा नभएको भन्दै खोटाङ प्रहरीले 5 जना जवानलाई स्पष्टीकरण सोधेको हो। जिल्ला प्रहरी कार्यालय खोटाङका प्रमुख डीएसपी पुरुषोत्तम खड्काका अनुसार सुविधा अनुसार बिदा बस्दा काममा पनि प्रभावकारिता बढ्ने भएकाले बिदा बस्नलाई प्रोत्साहित गर्न खोजिएको हो। कारबाही गर्नका लागि स्पष्टीकरण सोधिएको होइन, बिदा बस्नलाई प्रोत्साहित गर्न खोजेका हुँ। खड्काले भने घर बिदा जाँदा आफन्त परिवारसँग भेट हुन्छ, पारिवारिक तनाव पनि कम हुन्छ, त्यसो हुँदा काममा पनि प्रभावकारिता देखिन्छ। उनले भने प्रहरी अधिकृतले वर्षमा 30 दिन घर बिदा, 12 दिन भइपरि आउने बिदा पाउँछन्। कतिपय बिदा त लिनै पाउँदैनन्। लामो समयसम्म काममा मात्र भइरहँदा गुणस्तरीय सेवा प्रभावमा पनि असर गर्ने सक्छ। त्यसैले बिदा जान प्रोत्साहन गर्न खोजेका छौँ। उनले भने स्पष्टीकरणको सम्बन्धित अधिकारीहरूले जवाब पनि दिइसकेको खड्काले बताएका छन्। कतिले लामो बिदा जानलाई नलिएको भन्नुभएको छ, कसैले मागमा लिने भन्नुभएको छ, कति काम नपरेकाले भन्नुभएको छ, खड्काले भनेका छन्। राजु पौडेल राजु मास्टर निर्देशित टेलिभिजन सिरिज सकस युट्युबको नेपाल ट्रेन्डको शीर्ष स्थानमा स्ट्रिमिङ भइरहेको छ। सिरिजको 9औं एपिसोड भारतीय फिल्म चलेका नेपाली गीत र गेमिङ भिडियोलाई उछिनेर शीर्ष स्थानमा पुगेको हो। यो एपिसोड 4 दिन अघि मास्टर टिभी युट्युब च्यानलमा रिलिज भएको थियो। यो श्रृङ्खलामा दाजुभाइको कलहलाई चित्रण गरिएको छ। नेपालको 99% घरमा भएको कलहलाई हामीले यसमा देखाएका छौँ। राजु मास्टरले भनेका छन्, आमाहरू छुट्टिन नपाए हुन्थ्यो भन्ने तर बुहारीहरू छुट्टिन खोज्ने कथा यसमा छ। उनले पारिवारिक कथावस्तुका सिरिजलाई दर्शकले रुचाउन थालेको र 10 लाखभन्दा बढी भ्युज पनि आउन थालेको बताएका छन्। मैले यसअघि बाजुपन सम्बन्धित 6 एपिसोड गरेँ, त्यति भ्युज गएर सम्बन्धित दर्शकले मात्र हेत्तो हेरे। राजु भन्छन् कथा चेन्ज गरेर घर घरको कथा देखाउन भ्युज नै मिलियन नाग्यो, उनले भनेका छन्। माघ 26 गते प्रदर्शन तयारीमा रहेको फिल्म दयारानीको रोचक टिजर सार्वजनिक भएको छ। टिजरले फिल्मको कथावस्तु र चरित्र चित्रणबारे महत्त्वपूर्ण खुलासा गर्छ। शीर्ष भूमिकामा दयाङ राई र दिया पुनले अभिनय गरेका छन्। फिल्ममा यी दुईले सन्तान सुखको चाहना राख्ने निसन्तान दम्पतिको भूमिका निर्वाह गरेका छन्। पत्नीको भूमिकामा रहेकी दिया निसन्तान हुन्छन्। जुनसुकै उपायबाट पनि सन्तान चाहने दबाब उनी पति सामु राख्छिन् कि सन्तान कि आफू मर्ने धम्की उनको छ। त्यसपछि दयाङ साली भेट्न ससुरालीतिर लागेको देखिन्छ। भिनाजुले आफूलाई कान्छी बनाउने रे भन्ने संवाद चाहिँ टिजर सकिन्छ। सात गुरुङ फिल्म निर्देशन गरेका पाका फिल्म मेकर तथा अभिनेता माओत्से गुरुङले यो नेपाली भाषामा पहिलो डेब्यू फिचर हुनेछ। उनले गुरुङ समुदायको संस्कृति र परम्परालाई दयारानीमा चित्रण गरेको बताएका छन्। यो मल्टिस्टार फिल्ममा विजय बराल, प्रसिम गुरुङ, शिरीष कुँवर, नयन गुरुङ, पुष्कर गुरुङ, टिकाराम घले लगायतको अभिनय छ। बाँसुरी फिल्मको प्रस्तुति र माओत्से गुरुङ फिल्मको निर्माणमा फिल्म प्रदर्शन हुन लागेको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी कम्पनी एप्पल सबैभन्दा धेरै स्मार्टफोन बेच्ने कम्पनी बनेको छ। 12 वर्षमा पहिलोपटक कोरियाली ब्रान्ड सामसुङलाई पछि पार्दै एप्पल सन् 2023मा सबैभन्दा धेरै स्मार्टफोन बेच्ने कम्पनी बनेको बीबीसीले जनाएको छ। इन्टरनेसनल डाटा कोअपरेसन आइडिसीको तथ्याङ्क अनुसार 2023मा एप्पलले 23 करोड 24 लाख थान स्मार्टफोन बेचेको थियो। यस्तै सामसुङले 22 करोड 60 लाख थान स्मार्टफोन बेचेको छ। यसैगरी शाओमीले 14 करोड 50 लाख र ओप्पोले 10 करोड 31 लाख थान स्मार्टफोन बेचेको आइडिसीको तथ्याङ्कमा उल्लेख छ। स्मार्टफोन बजारमा एप्पलको हिस्सा 20.1% छ भने दोस्रो स्थानमा रहेको सामसुङको हिस्सा 19.4% छ। आइडिसीका अनुसार गएको वर्ष 1 अर्ब 20 करोड थान स्मार्टफोन बेचिएको थियो। यो संख्या सन् 2022 को तुलनामा 30%ले कम हो। यो संख्या पछिल्लो दशकको सबैभन्दा कम हो। बढ्दो नियमित चुनौती र चीनमा हुवाईसँगको प्रतिस्पर्धाका बावजुद एप्पलले यो उपलब्धि हासिल गरेको आइडिसीले बताएको छ। अब खेल समाचार।
सशस्त्र प्रहरी बल एफपीएफ र न्यू डायमन्ड युथ स्पोर्ट्स पोखरामा जारी 4औं संस्करणको टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको महिलातर्फ फाइनलमा प्रवेश गरेका छन्। सेमिफाइनलमा एफपीएफले त्रिभुवन आर्मी क्लबलाई 5-2 सेट र न्यू डायमन्डले नेपाल पुलिस क्लबलाई सोझो सेटमा पराजित गर्दै फाइनल प्रवेश गरेका हुन्। पहिलो सेट 25-19 र दोस्रो सेट 25-20 ले गुमाएको एफपीएफले पछिल्ला 3 सेटमा पुनरागमन गर्दै फाइनल प्रवेश गरेको हो। एफपीएफले तेस्रो सेट 25-12, चौथो सेट 25-16 र पाँचौं सेट 15-13 ले आफ्नो पक्षमा पारेको थियो। दोस्रो सेमिफाइनलमा पुलिसलाई पहिलो सेट 25-19, तेस्रो सेट 25-18 र तेस्रो सेट 25-18 लाई न्यू डायमन्ड फाइनल प्रवेश गरेका हुन्। उपाधिका लागि न्यू डायमन्ड एफपीएफले शनिबार खेल्नेछन्। तेस्रो स्थानका लागि पुलिस र आर्मी बीचको खेल शुक्रबार हुनेछ। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।